निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह, हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ प्रजा परिषद र गणेशमान सिंहका बारेमा। अब थप कुरा जोडौं। यसरी शास्त्रीय कुरालाई नजिर बनाएर राणाले सजाय सुनाए। श्री 5 महाराजा धिराज सरकारबाट श्री 5 र मौसुफका विश्वसनीय प्राइम मिनिस्टर श्री 3 को साथ गद्दी ताकेको अभियोगमा साबिती प्रमाण भएकालाई ज्यान सजाय र कतिलाई आजीवन कारावास तोकियो। कतिलाई जातिच्युत, सर्वसहरण र आजीवन कारावासको सजाय दिएका थिए। पर्चा काण्डमा ज्यान सजाय पाउनेहरूमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठ थिए। त्यति बेला केहीलाई उपत्यकाबाट बाहिर निष्कासन गरियो। निष्कासन परेकाहरूमा नरसिंह राणालाई गोर्खा, केशवराज कार्कीलाई जनकपुर, चित्रबहादुर केसीलाई चरीकोट र कुलदीपलाई पूर्वी पहाडी पठाइयो। प्रजा परिषदलाई साइक्लोस्टाइल मेसिन किनेर दिए बापत महेन्द्र विक्रम शाहलाई 500 जरिवाना गरिएको थियो। गणेशमान सिंह, छुडा प्रसाद शर्मा, गोविन्द प्रसाद उपाध्याय, चन्द्रमान सैजू, फतेबहादुर सिंह, चिनियालाल सिंह, पुष्करनाथ उप्रेती, बलबहादुर पाण्डे, हरिकृष्ण श्रेष्ठ, मुरलीधर भट्टराई अर्थात् मुकुन्दनाथ रिमाल, जो पक्राउ पर्नुभन्दा पहिले नै भारत गएका थिए, उनीहरूलाई पनि अंशसहित आजीवन कारावासको सजाय सुनाइयो। त्यसबेला जुद्ध शमशेरको दरबारमा कर्मचारीको रूपमा काम गर्ने राममणि आदि जुद्ध शमशेरका बारेमा यसो भन्छन्। श्री 3 महाराज भीम शमशेरपछि जुद्ध शमशेर राजा हुनुभयो। उहाँका रानीहरू कति थिए त्यो गन्न सकिँदैन थियो। घरैभरि रानीहरू थिए भने पनि हुन्छ। राजा त कृष्ण जत्तिकै हुनुभएको थियो। छोराछोरी यति छन् भनेर गन्न असम्भव थियो। महाराज पुरा बेसनी, दिउँसो सुत्ने, शिकारको अत्यधिक शौकिन, जुवाको उस्तै भक्त हुनुहुन्थ्यो। त्रिपासीहरू मालामाल भए, राजकाज हेर्न झर्को मान्नुहुन्थ्यो। बेसनी भएपछि मानिस बिग्रन्छ भन्थे, ओहो रहेछ। यस्ता व्यक्तिका हातमा देश थियो। एउटा सन्की र फटाहाले देश चलाउँदा समाज कस्तो भयो होला। आम जनताले यस्ता बेसनीले दिएको सजाय भोग्न बाध्य हुनु पर्यो। राणा सरकारको अत्याचारी फैसला सुनिसकेपछि सबै बन्दी खुट्टामा बाँधिएका सिक्री छर्ल्याङ पार्दै आफ्ना कोठामा गए। घरबाट ल्याएका खानेकुरा मन नलागी खान थाले। कतिको ज्यान जाने भयो, कतिको जीवन जेलमै बित्ने भयो भन्ने सोचेर कतिले ननिदाई रात काटे। अब कतिजनासँग भेट नहुने भयो भन्ने चिन्ताले पिरिए। यसरी दण्डित भएको कति दिनसम्म भय र आतंकमा बाँचे। कतिले अब यस्तो काम नगर्ने शर्तमा माफी पाए। पर्चा काण्डमा सजाय पाउनेको नामावली र काम नगर्ने शर्तमा माफी पाए। अध्याय 6 बलिदानका शिखर पुरुष। मानव जातिका लागि केही गर्ने उद्देश्यले हामीले जुन जीवन पाएका छौं त्यसमा कुनै किसिमको बोझ, दुःख, यातना र लोभ लालचले हामी शिर झुकाउने छैनौं। हामी आफ्नो प्रतिबद्धतामा सांसारिक सुख सुविधालाई तिलाञ्जली दिएर यो मुक्ति संग्राममा सहभागी भएका छौं।
जबसम्म हाम्रो उद्देश्य पूरा हुँदैन तबसम्म हामी लडिरहनेछौँ। हाम्रो अन्तिम लक्ष्य भनेको स्वतन्त्रता प्राप्ति नै हो। त्यही स्वतन्त्रता र प्रजातन्त्र प्राप्तिको लडाईँमा मारिएका व्यक्ति नै शहीद हुन्। शहीदका विषयमा राजनैतिक शब्दकोशमा भनिएको छ, आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षणको तथा स्वतन्त्रता प्राप्तिका निम्ति मानवहित सिद्धान्तका लागि, प्रगति र विकासका लागि बलिदानी दिएर लोकहितमा लाग्ने व्यक्तिलाई शहीद भनिन्छ। शहीदको बलिदानबाट नै मुलुकमा परिवर्तन आउँछ। त्यसैले शहीदलाई नयाँ युगका संवाहकका रूपमा समेत लिने गरिन्छ। ऊ आफ्नो र देशको स्वतन्त्रताको प्राप्तिका उद्देश्यका लागि बलिदान दिनका लागि तयार रहन्छ। त्यो व्यक्ति हो जो नेपालमा फाँसीवादी तानाशाही व्यवस्थालाई समाप्त पारी लोकतन्त्रात्मक शासन प्रणाली र गणतन्त्रका लागि बलिदान हुन तयार भए। विक्रम सम्वत 1997 मा राणा शासन विरुद्ध भएका 4 जना शहीद तथा त्यसपछिका विभिन्न समयमा भएका आन्दोलनमा शहीदको रगत र बलिदानले नै नयाँ युग प्रारम्भ भयो। तर पछिल्लो समयमा राज्यले जुन र जस्ता व्यक्तिलाई शहीद घोषणा गर्यो त्यसले शहीदको उचित परिभाषा विपरीत सम्मान दिएको र वास्तविक शहीदको अपमान भएको देखिन्छ। आफ्ना उद्देश्यका लागि बलिदान दिनेलाई शहीद मान्नुपर्नेमा आपसी झगडा र दंगा फसादमा मारिने समेतलाई गरेर 6000 भन्दा बढीलाई शहीद घोषणा गर्ने कामले शब्दको परिभाषामा नै विचलन आएको देखिन्छ। उद्देश्य एकातिर हुँदाहुँदै जनताको पक्षमा बलिदान दिनुलाई शहीद मान्नुपर्नेमा अहिले दुर्घटनादेखि भिडन्तसम्म परेर बिना उद्देश्य मारिएकालाई समेत शहीद मानिनु र घोषणा गरिएर शहीदको खरिद बिक्री र मूल्य निर्धारण हुन जानुले समाजमा त्यसको प्रभाव नकारात्मक पर्न गएको छ। यस्ता कर्मले नै नेपालको इतिहास र भविष्यमा समेत गलत सन्देश प्रवाह हुने पक्का छ। यिनैमाथि सुरुमा बोलिएका वाक्यका आधारमा जनमुक्तिका लागि क्रान्तिका ज्वालामा होमिनेहरू नै बलिदानका शिखर पुरुष भएका हुन्। यी नेपाल आमाका सपूत जसलाई शासकका जस्ता सुकै यातना र जतिसुकै लोभ लालचले गाल्न सकिएन, बरु मर्न तयार भए। यहाँ उनीहरूले जीवनका अन्तिम क्षणमा भोगेका कथा व्यथा छन्। उनीहरूले बुझेको कुरा के रहेछ भने मृत्यु अवश्यम्भावी छ भन्ने भएपछि मानिसको मनबाट डर हराएर जाँदो रहेछ। यद्यपि यहाँ 1997 को पर्चा काण्डमा मृत्युवरण गरेका बेला भोगेका आफ्ना कथाका परिवेश र अवस्थालाई प्रस्तुत गरिएको छ। वीरहरू मर्न डराउँदैनन्। घातरहरू वीरको हत्या गरेर आत्मशान्ति लिन्छन्। सत्तामा बस्नेहरू कातर हुन्छन्। उनलाई सत्ता कसरी जोगाउने भन्ने पीर हुन्छ। तर क्रान्तिकारी आफ्नो जीवन समर्पण गरेर देश र सत्ता परिवर्तनका लागि क्रान्तिमा लागेका हुन्छन्। यसरी निश्चित उद्देश्यका लागि वीरता प्रस्तुत गर्ने नेपाल आमाका सपूत क्रान्तिका लागि समर्पित छन्। तीमध्ये कृष्णलाल अधिकारी, खण्डमान सिंह, मैना बहादुर, थिरबम मल्ल, चिनियालाल, बलबहादुर जस्ता व्यक्तिले राणा शासक सामु आफ्नो शिर झुकाएनन्। मरेर गए पनि आज अमर छन्। यहाँ तिनै वीरहरू मध्ये केहीका कथा प्रस्तुत गर्दछु। शुक्रराज शास्त्री निष्काम कर्मद्वारा नै देश, जनता र समाजको सच्चा सेवा गर्न सकिन्छ। शास्त्री ललितपुरको बखुमबहालका जोशी परिवार मध्ये माधवराज जोशीका पुत्र हुन्। यिनको जन्म 1950 मा बनारसमा भएको हो। माधवराज जोशी स्वयं विद्वान थिए। उनले भारतका सुप्रसिद्ध विद्वान दयानन्द सरस्वतीसँग दीक्षा लिई आर्य समाजी मत ग्रहण गरेका थिए। उनी समाज सुधारक भएकाले हिन्दू आस्तिकतामा सुधार गर्नुपर्ने कुरामा जोड दिन्थे। उनको यी विचारका विरुद्ध प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1962 मा शस्त्रार्थको नाटक रची माधवराज जोशीलाई जेल हाल्ने र उनका परिवारलाई पानी अचल गरी सामाजिक बहिष्कारसम्म गर्ने निर्णय गरे। यसरी उनको परिवारमाथि अनेक लान्छना लगाइँदै आएपछि उनीहरू काठमाडौँमा बस्न नसकेर वीरगञ्जतिर बसाई सर्न बाध्य भए। शुक्रराजले संस्कृतमा शास्त्री र अंग्रेजीमा स्नातक पास गरेका थिए। उनको बिहे धर्मभक्त माथेमाकी बहिनी देवी माथेमासँग भएको थियो। शुक्रराज शास्त्रीले भारतीय स्वतन्त्रता संग्रामका नेता महात्मा गान्धीलाई भेटेर आफ्नो देशमा निरङ्कुश शासनले गरेका अत्याचार बारे भन्न चाहेका थिए, तर गान्धीलाई भेट्न सकेनन्। अनि सुभाष चन्द्र बोससँग भेटी नेपालको सामाजिक जनजीवन र राजनैतिक अवस्था बारे जानकारी गराए।
प्रजा परिषदका संस्थापक सदस्य भइसकेका काठमाडौँमा नजरबन्दी अवस्थामा रहेका सुपठित शास्त्री सहित विक्रम सम्वत 1994 फागुनमा केही उत्साही युवाको सहयोगमा नागरिक अधिकार समितिको गठन गरियो। राणा सरकारले उनलाई पर्चा काण्ड हुनुभन्दा 2 वर्ष अघि इन्द्रचोकमा गीताको प्रवचन दिए बापत 3 वर्ष कैदको सजाय सुनाएको थियो। उनका दाजु अमरराज र केही युवक सत्याचरण मलामी गुठी खडा गरी आर्य समाजी मत अनुसार क्रियाकर्मलाई सहज गराउने कार्यमा लागेका थिए। चन्द्र शमशेरले यसलाई पनि दबाए। शास्त्री जेल पर्नुको कारण धार्मिक सुधारमा लागेको हुनाले र गीताको प्रवचन दिएकाले नै हो भनिन्छ। साथै विक्रम सम्वत 1995 मङ्सिर 13 गते इन्द्रचोकको प्रवचन कार्यक्रममा राणा शासनको विरोध गरेर बोले बापत उनलाई पक्राउ गरियो। उनले ब्रह्मसूत्र, शाङ्कर भाष्यको हिन्दी अनुवाद र स्वर्गको दरबार जस्ता किताबको नेपाली अनुवाद गरी पहिले नै छपाइसकेका थिए। तर प्रकाशन गर्नुभन्दा पहिले विक्रम सम्वत 1987 कार्तिक 3 गते पुस्तक छपाउन पाऊँ भनी चन्द्र शमशेरकोमा बिन्ती गरेको कुरा राममणि आदिले आफ्नो पुराना सम्झनामा उल्लेख गरेका छन्। यस प्रसंगमा राममणि भन्छन्, शुक्रराज एउटा साँच्चीकै विद्वान हुन्। नेपालमा त्यतिको विद्वान छैन भनी पनि हुन्छ। विद्वान भएकै कारण शुक्रराज केही समय नेपाली भाषा प्रकाशनी समितिमा जागिदे पनि भए। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।